सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सोमबार बसेको सचिवालय बैठकले स्कूल विभाग लगायतमा नेतृत्व टुङ्गो लगाउने भनिए पनि स्कूल विभागबारे छलफल नै नगरी टुङ्गिएको छ। स्कूल विभागमा प्रवक्ता नारायणकाजी श्रेष्ठ र सचिवालय सदस्य ईश्वर पोखरेलको दावी आएपछि पटक पटक स्थगित हुँदै आएको सचिवालय बैठक सोमबार दिउँसो बालुवाटारमा बसेको थियो। केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड, केन्द्रीय जनवर्गीय संगठनको एकीकरण, जिम्मेवारी बाँडफाँड, पोलिट ब्युरो गठन, केन्द्रीय कमिटिको कार्य विभाजन लगायतका एकताका बाँकी कामहरूको टुङ्गो लगाउनका लागि सोमबार बसेको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको हो। केन्द्रीय जनवर्गीय संगठनहरूको एकीकरण, जिम्मेवारी निर्धारण र केन्द्रीय कमिटिका सबै कमरेडहरूको कार्य विभाजनका निम्ति सबैसँग रुचिका प्राथमिकताहरू का बारेमा पनि सोध्ने, सल्लाह गर्ने र व्यवस्थित र परिमार्जित प्रस्ताव ल्याउने गरी आजको बैठक साउन 28 गते 3 बजेसम्मको लागि स्थगित गरिएको छ। यसअघि सचिवालय बैठक लगातार 3 पटकसम्म स्थगित भएको थियो। यसबीचमा दुई अध्यक्षद्वयका बीचमा भने छलफल जारी रहेको थियो। यता पूर्व एमाले र पूर्व माओवादी पक्षधर नेताहरू एकता प्रक्रियाको बाँकी कामका लागि आफ्नो आन्तरिक गृह कार्यमा जुटेका थिए। नेकपा सचिवालयको अर्को बैठक 15 दिनपछि साउन 28 गते बोलाइएको छ। नेतृत्व दौडकै कारण 3 महिनामा टुङ्गिने भनेको नेकपाको एकता प्रक्रिया अझै लम्बिने देखिएको छ। वैचारिक एकता भन्दा पनि सत्ता बाँडफाँडका लागि एकता भएका कारण यस किसिमको समस्या आइरहेको राजनीतिक विश्लेषक श्याम श्रेष्ठको विश्लेषण रहेको छ। सत्ता स्वार्थको लागि मात्र हुनु अहिले खालि उहाँहरूको मिलेको कुरा भनेको के हो भने सत्ता बाँडचोड मिलिया छ। 2.5 वर्ष ओली प्रधानमन्त्री, 2.5 वर्ष प्रचण्ड प्रधानमन्त्री, त्यो पनि अहिलेसम्म मिलिया छ, भोलि मिल्छ कि मिल्नु थाहा छैन, होइन? र त्यो रसायनले मात्र जोडिया छ, बाँकी रसायन छैन। बा विचारको रसायन खोइ, सिद्धान्तको रसायन खोइ, संस्कृतिको रसायन खोइ, सङ्गठनको रसायन खोइ, 4 रसायन मिले पछाडि पार्टी एकता हुने हो। बाँकी रसायन बिना नै जो पार्टी एकता भइरहेछ त्यसले गर्दाखेरि अहिले आएर समस्या छ। नेकपाको एकता प्रक्रियामा केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँडमा स्कूल विभागमा सहमति जुट्न नसक्नु सचिवालय बैठक प्रभावित भइरहेको बताइए पनि प्रवक्ता श्रेष्ठले भने स्कूल विभाग मात्र नभएर अन्य विभागको समेत नेतृत्व टुङ्ग्याउन नसकिएको बताउनु भएको छ। क्यामेरामा विक्रम साकेका साथमा तेजना पण्डित, काठमाडौँ।